हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रियल नम्बर्स भन्ने च्याप्टर पढिरहेको छौँ। र रियल नम्बर्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले सिम्प्लिफिकेसनको प्रब्लमहरू सल्भ गर्दै थियौँ है। अनि सिम्प्लिफिकेसनमा चाहिँ हामीले क्वेसन नम्बर 1 सक्यौँ एक्सर्साइजको। अब हामी क्वेसन नम्बर 2 सल्भ गर्छौँ। ल, क्वेसन नम्बर 2 मा के छ हेर्नुहोस्। पहिला सुरुमा क्वेसन पढ्नुहोस्। Mathematical expression and then simplify. अब यहाँनिर तपाईँहरूले यस्तो खालको मेक म्याथमेटिकल एक्सप्रेसन भन्ने बित्तिकै क्वेसन चाहिँ कस्तो दिएको हुन्छ भन्दा जस्तै क्वेसन नम्बर ए लेखेँ मैले 5 times the sum of यसरी दिएको हुन्छ। यसमा तपाईँहरूले 2-4वटा वर्डहरू छ, त्यो वर्डको मिनिङ बुझ्नुभयो भने यो सबै प्रब्लमहरू सकिन्छ है। अब यहाँनिर जस्तै एडिसन, मल्टिप्लिकेसन अनि डिभिजन, यिनीहरूको लागि केही टर्म्सहरू युज हुन्छ हाम्रो इङ्ग्लिसमा। एडिसनको लागि हामीले सम अफ भन्ने युज गरिन्छ प्राय। अनि यहाँनिर डिफ्रेन्स अफ अथवा सबट्र्याक्टेड फ्रम। अनि मल्टिप्लिकेसनमा चाहिँ प्रडक्ट अफ अथवा यसमा हामीले टाइम्स पनि युज गरेको पाइन्छ। अनि डिभिजनमा चाहिँ क्वोसिएन्ट अफ पनि युज गरिन्छ र यहाँ चाहिँ मल्टिप्लाइड बाई पनि हुन्छ। ल, यति कुराहरू चाहिँ युज हुन्छ। यति कुराहरू चाहिँ जान्नुभयो भने तपाईँहरूले यस्तो म्याथमेटिकल एक्सप्रेसनमा चेन्ज गरेर गर्ने प्रब्लमहरू चाहिँ सल्भ गर्न गाह्रो पर्दैन है। ल, यो चाहिँ यस्तो नोट बनाएर साइडमा राख्दा हुन्छ है, नोट लेख्दा हुन्छ यो चाहिँ। ल, यो भइसकेपछि अब यो प्रब्लमै सल्भ गरौँ। 5 टाइम्स भनेको मल्टिप्लिकेसन द सम अफ भने पछाडि त यहाँनिर सम अफ आइसके पछाडि ब्र्याकेट हुन्छ। किन भन्दा यो एउटाको समको चाहिँ के हो त, यो एउटाको सम हो नि त। यहाँनिर यति भनेको त समको कुरा आयो नि त। 5 टाइम्स समलाई हो नि त यसले मल्टिप्लाई गर्ने त। सो हामीले सम निकालेर अनि बल्ल मल्टिप्लाई गर्ने हो भने पछाडि यो भनेको 5 टाइम्स 8 इजिकल्स टु 40। यसरी सल्भ गर्ने हो है। ल, अब बी नम्बर। अब यो चाहिँ के हो भन्दाखेरि 7 टाइम्स डिफ्रेन्स अफ भनेको छ है। भने पछाडि डिफ्रेन्सको चाहिँ डिफ्रेन्सलाई चाहिँ हामीले 7 टाइम्स द डिफ्रेन्स हो, यो होइन। 7 टाइम्स डिफ्रेन्स हो भनेपछि पहिला अब डिफ्रेन्सको केस पनि ल्याउनु पर्यो। यसरी गर्ने। सी नम्बर 2 टाइम्स the product of 4 and 3. 2 times product हो भने पछाडि प्रडक्ट के को प्रडक्ट भन्दाखेरि फेरि यसको प्रडक्ट। प्रडक्ट भनेको त मल्टिप्लिकेसन हो नि त। ल, अब आयो कुरा।
सबट्र्याक्टेड फ्रम। यहाँनिर मैले केस बुझाउन सक्छु। यो फ्रम भन्ने बित्तिकै यो फ्रमले दुई भागमा डिभाइड गर्छ। यो एकातिर चाहिँ यो पछाडिको भाग र एउटा चाहिँ यो अगाडिको भाग। सधैँ फ्रमभन्दा पछाडिकोलाई चाहिँ अगाडि लेख्ने र फ्रमभन्दा अगाडिकोलाई चाहिँ पछाडि लेख्ने। फ्रमभन्दा अगाडि के छ? 3 टाइम्स सम अफ 8 and 2। अब सबट्र्याक्टेड फ्रम, यो सबट्र्याक्टेड फ्रम भनेको चाहिँ के बन्यो त? माइनस बन्यो। अब आयो 10 बल्ल। यसरी हो के? ल 3 टाइम्स 8 + 2 इज 10 - 10, 30 - 10 20। यसरी सल्भ गर्ने है। ल ई नम्बर। यसले चाहिँ के भनेको भन्दाखेरि 48 इज डिभाइड बाई केले सम अफ 11 and 5। अब एफ नम्बर। थ्री टाइम्स द सम अफ 7 and 8 डिभाइडेड बाई 9। यो भनेको चाहिँ के हो त? 3 टाइम्स के हो? सम हो। कसको सम हो? 7 र 8 को सम हो। भने पछाडि यहाँनिर ब्र्याकेटमा 7 + 8 इज डिभाइडेड बाई भनेपछि डिभाइड बाई केले? 9 ले। अब पहिला सुरुमा के गर्नु पर्यो? टाइम्स 7 + 8 भनेको के हुन्छ? 7 + 8 भनेको कति भयो? सरी 15 हुन्छ। र यहाँनिर इज भन्ने बित्तिकै यहाँनिर यतापट्टिको भाग चाहिँ सबै एउटा ब्लक हुन्छ। मैले यहाँनिर एउटा ब्लक देखाएको छैन, त्यो एउटा ब्लक चाहिँ अब बुझाउनको लागि भनेको। यहाँनिर अब स्वाई गरेको भए के हुन्थ्यो त? यहाँनिर आएर हामी रोकिन्थ्यौँ। अब यसरी चाहिँ मिलेन। यो इज भन्दा अगाडिको पार्ट एउटा ब्लक हुने रहेछ भन्ने बुझेपछि त हामीले ब्र्याकेट राख्नु पर्यो। ब्र्याकेट राख्दाखेरि अब हेर्नुहोस् है, ब्र्याकेट राख्दाखेरि पहिले नै युज भइसकेको छ स्मल ब्र्याकेट। भन्छ स्मल ब्र्याकेट पछाडि हामीले के राख्ने गरेको थियौँ? कर्ली ब्र्याकेट राख्नु पर्यो अब है। ल कर्ली ब्र्याकेट। अब 3 टाइम्स 15 इज 45 डिभाइड बाई 9 भनेको आयो 5। जी नम्बरमा हेर्नुहोस्। जी नम्बरमा के छ? 6 टाइम्स द डिफरेन्स अफ के को डिफरेन्स हो? 12 and 4 इज डिभाइडेड बाई 5 and डिभाइडेड बाई द प्रडक्ट हो है। ल यसले चाहिँ के भन्न खोजेको हो? 6 टाइम्स द डिफरेन्स अफ यति इज डिभाइडेड बाई भनेपछि 6 टाइम्स डिफरेन्स अफ 12 and 4 डिफरेन्स हो। इज भन्ने बित्तिकै यो अगाडिको एउटा ब्लक भयो भने पछाडि यसलाई हामीले अब स्मल ब्र्याकेट त युज भइसक्यो। अब कर्ली ब्र्याकेट युज गर्छौँ। सबैलाई एउटा ब्र्याकेटभित्र हालिदिन्छौँ। त्यो चाहिँ के हुने हो अरे? डिभाइडेड बाई हो अरे। केले डिभाइड हो अरे? प्रडक्टले हो अरे। केसको प्रडक्टले हो? 8 र 3 को। भने पछाडि यहाँनिर पनि फेरि हामीले यसरी राख्छौँ। यो भनेको कति आयो त? 6 टाइम्स 12 - 4 8 डिभाइड बाई, अब स्मल ब्र्याकेटभित्रको काम त गर्न पाइयो नि त, भनेको 24। यो भनेको कति आयो? 48 डिभाइड बाई 24 2 आयो। एच नम्बरमा द सम of 75 and 45 is divided by
difference of quotient ten is multiplied by अब हेर्नुस् है यहाँ राम्रोसँग पढ्नुपर्छ द सम अफ 75 and 45 is divided by 5 and the difference of and लाई केही नलेख्ने एकछिन छोड्ने डिफरेन्स अफ कोसेन्ट डिफरेन्स अफ कोसेन्ट भनेको के हो त डिभाइड कोसेन्ट भनेको डिभाइड गरेर आएको एन्सरलाई कोसेन्ट भनिन्छ यहाँनिर डिभाइड कहाँनिर भएको छ यसमा भएको छ भनेदेखि यसको चाहिँ एन्सर र एन्ड भनेको र 10 को डिफरेन्स भनेको छ यहाँ क्वेसनले नै यहाँ डिफरेन्स दिएको छ इज मल्टिप्लाइड बाई 2 यो सबै चाहिँ के हो रे त फेरि मल्टिप्लाइड बाई 2 हो रे सबैलाई मल्टिप्लाई बाई 2 गर्नुपर्ने यो भनेको के आयो त 75 प्लस 45 भनेको कति हुन्छ 75 प्लस 45 भनेको चाहिँ 120 हुन्छ डिभाइड बाई 5 माइनस 10 टाइम्स 2 भनेको के हुने भयो त यहाँनिर 120 सरी 75 प्लस 45 120 है ल डिभाइड बाई 5 भनेको कति आयो 24 आयो माइनस 10 टाइम्स 2 14 टाइम्स 2 28 ल यो क्वेसन सकियो अब यहाँनिर केही न्युमेरिकल प्रब्लमहरू छ थोरै छ त्यो सकाइदिइहालौँ है ल न्युमेरिकल प्रब्लममा क्वेसन नम्बर 3 मा के भन्छ मेक द म्याथमेटिकल एक्सप्रेसन simplify them and find the correct answers. Question number A. The total cost of 5 pens 8 rupees 12 each and 3 boxes 8 rupees 18 each यहाँनिर के भन्दैछ भन्दाखेरि द टोटल कस्ट भन्ने बित्तिकै हामीले जम्मा जम्मी गर्नु पर्यो सबैलाई अफ 5 पेन ल हामीसँग यहाँनिर पेन छ है पेन कतिवटा पेन हो 5 वटा पेन हो 5 वटा पेन र अर्को के भनेको छ 3 बक्सेस ल हेर्नुस् है यहाँनिर 5 वटा पेनलाई कति रुपिज 12 इच भनेको एउटालाई 12 12 12 12 12 12 अनि 3 बक्सेस 18 इच खासमा टोटल भनेको चाहिँ के हो त यो सबैलाई जोड्ने हो भनेको 12 प्लस 12 प्लस 12 प्लस 12 प्लस 12 प्लस 18 प्लस 18 प्लस 18 हुनुपर्ने हो जुन भनेको 12 12 12 भनेपछि त्यहाँबाट आयो 80 आयो 24 भने पछाडि 114 114 चाहिँ हाम्रो यहाँनिर आउनुपर्ने हो अब तर यसलाई हामीले त सिम्प्लिफिकेसन म्याथमेटिकल एक्सप्रेसनमा देखाउनु पर्ने छ त्यसमा देखाउँदाखेरि चाहिँ कसरी देखाउने भन्दा पहिला सुरुमा एकातिर चाहिँ यो 5 वटा पेनको लिने 5 वटा पेनको कति भयो 5 टाइम्स 12 किनकि एउटा पेनको 12 हो र टाइम्स भन्ने बित्तिकै मल्टिप्लाई गर्ने भयो अब टोटल भनेपछि जोड्नु पर्यो अनि अर्को के छ 3टा बक्सहरू 18 रुपैयाँ इच भनेको कति आयो 5 टाइम्स 12 60 प्लस 24 60 प्लस सरी 24 हैन 56
3 टाइम्स 18 कति 54 होला 54 हुन्छ है भनेको कति आयो भनेको 114 आयो therefore the total cost is रुपीज कति हुन्छ टोटल कस्ट 114 सकियो यति नै गर्ने हो के एकदमै सजिलो हुन्छ अब बी नम्बर हेर्नुहोस् बी नम्बरमा के भन्छ स्मृति had 35 sweets she ate 15 sweets and she divided the rest of them among Bhavana, Anusa, Akriti and Arati. अब के भन्छ how many sweets would each get ल हेर्नुहोस् है यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि स्मृतिसँग कतिवटा छ चक्लेट हो है ल त्यस्तै पाइन्थ्यो हामी सानो सानो हुँदा चक्लेटहरू ल यो चाहिँ कतिवटा रहेछ त टाइम्स 35 वटा रहेछ है 35 स्विट्स अनि सी एट 15 भन्छ उसले 15 वटा चाहिँ यहाँबाट खायो अब कति बाँकी रह्यो 35 मा 15 वटा त उसले आफैले खायो भने त सकियो 15 वटा बाँकी रह्यो 20 वटा अब यो 20 वटा चाहिँ के गरेछ डिभाइडेड द रेस्ट अफ देम अमङ भावना अनुसा आकृति अनि आरती गरेर 4 जना रहेछन् है 4 जनालाई बाँडेको रहेछ यो 20 वटा यदि 4 जनालाई बाँडेको रहेछ अब के हुनु पर्यो त यहाँनिर 4 जनाले इक्वल पाउने भनेको छ हैन इक्वली डिभाइड गर्ने हो नि त डिभाइड गर्दाखेरि कहाँ अब यसलाई अलि धेरै दिन्छु यो मेरो साथी यो मेरो अलि टाढाको साथी यसलाई थोरै दिन्छु यस्तो हुँदैन नि त डिभाइड गर्दा इक्वली डिभाइड गर्नुपर्छ भने पछाडी के रहेछ कुरा भनेर बुझ्दाखेरि चाहिँ म्याथमेटिकल एक्सप्रेसन इज कस्तो हुने भयो त सुरुमा उसँग 35 वटा थियो 35 वटामा 15 वटा घट्यो बाँकी रहेको के छ बाँकी रहेको चाहिँ के गर्नु छ त उले डिभाइड गर्नु छ कति जनामा डिभाइड गर्नु छ 4 जनामा कस्तो सजिलो यी 20 डिभाइड बाइ 4 5 आयो एन्सर सजिलो है ल नेक्स्ट क्वेशन नम्बर सी क्वेशन नम्बर सी ले के भन्छ देयर आर 24 mangoes in a basket mother puts 6 more mangoes you eat 5 mangoes and you divide rest of them among your 5 friends. How many mangoes would each get? यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग एउटा बास्केट रहेछ बास्केट भनेको बाल्टी अथवा बास्केट भनेको एक्चुअली चाहिँ त्यो डोको अथवा थुन्सेलाई भन्छ है त्यो गाउँतिर पाउने ल यो हाम्रो एउटा बाल्टी भयो बाल्टीमा चाहिँ के रहेछ भन्दाखेरि पहिला आँपहरू रहेछ है आँपहरू रहेछ है यहाँनिर ल कतिवटा रहेछ आँपहरू पहिला सुरुमा यहाँनिर 24 म्याङ्गोज 24 अनि मदर पुट्स 6 मोर
अब यहाँबाट मम्मीले के गर्नुभएछ त 6वटा म्याङ्गो एक्स्ट्रा यसमा थप्नु भएछ टाइम्स 6 चाहिँ यहाँ थप्नु भएछ। अब यो के भयो 6 सरी मैले यो टाइम्स 6 भनेको चाहिँ 6वटा देखाउन खोजेको है 6वटा थप्नु भएछ। अब कति भयो 30 भयो 30 आयो है। अनि यसमा चाहिँ यु इट 5 म्याङ्गोज। अब यसबाट फेरि के भएछ तपाईले 5वटा म्याङ्गो आफूले खानु भएछ। 5वटा तपाईले खानुभयो। अब 5वटा घट्यो नि त यो बास्केटबाट त घट्यो नि त। अब जति पनि थियो त्यो सबै चाहिँ तपाईहरुले 5 जना साथीहरुमा बाँड्दिनु भएछ। फेरि त्यहाँबाट अब 5 जना साथीहरुलाई चाहिँ तपाईले चाहिँ त्यही म्याङ्गो बाँड्नु भयो। अब भन्नुहोस् एकजना साथीले कतिवटा पाउँछ भनेर भनेको छ है। एकजना साथीले कतिवटा पाउने भयो भनेर भनेको छ। ल 5 जनामा बाँड्नु पर्यो। अब यसलाई हामीले म्याथमेटिकल्ली हेर्नु पर्दाखेरि म्याथमेटिकल एक्सप्रेसन सुरुमा 24 वटा थियो। 24 वटामा के गर्नुभयो मम्मीले 6वटा थप्नु भयो। 6वटामा फेरि तपाईले के गर्नुभयो 5वटा खाइदिनु भयो। अब जति पनि आएको छ यहाँबाट त्यो चाहिँ 5 जना साथीलाई डिभाइड गर्नु पर्यो। यो भनेको कति आयो 30 - 5 डिभाइड बाइ 5 इक्वल्स टु 25 डिभाइड बाइ 5 भनेको 5 आयो। सकियो। त्यसैले तपाईले के भन्नु पाउनु भयो therefore each of the friend get 5 mangoes। हरेकले 5-5 वटा म्याङ्गो चाहिँ पाए भनेर भन्ने है। ल अब यहाँनिर क्वेशन नम्बर डी छ। क्वेशन नम्बर डी मा के भन्दैछ Saroj has a 1000 rupee note he buys 2 packets of color 8 rupees 30 each 10 story books 8 rupees 55 each and he donates rupees 150 to a charity. How much money does he have now? यस्तो भनेको छ। यसले के भन्न खोजेको हो भन्दाखेरि पहिला सुरुमा सरोजसँग चाहिँ के रहेछ त 1000 रुपैयाँको नोट रहेछ। ल यो चाहिँ हाम्रो माउन्ट एभरेस्ट 1000 रुपैयाँको नोट रहेछ है। भनेको सुरुमा कति भयो 1000 भयो। 1000 मा के गरेको रहेछ 2 प्याकेट्स अफ कलर पेन्सिल 2टा प्याकेट अफ पेन्सिल कलर। यस्तै कस्तो हुन्छ पेन्सिल कलर ल यसरी चाहिँ उले यस्तै खालको 2टा प्याकेट चाहिँ किनेको रहेछ है। दुईटा टाइम्स 2 है। एउटालाई कति पर्छ भनेको छ रुपीस 30 इच। एउटालाई 30 भनेपछि दुईटालाई कति 60 पर्छ है। भने पछाडी 1000 मा 60 रुपैयाँ घटिसक्यो सकियो किन भन्दा उले खर्च गरिसक्यो। अनि त्यस पछाडी के भएको छ 10 स्टोरी बुक। यहाँनिर 10 स्टोरी बुक है। 10 स्टोरी बुक भनिसके पछाडी ल स्टोरी बुक केही पढ्नको लागि केही बुक चाहिँ किनेको रहेछ। ल केही ल
यो हाम्रो स्टोरी बुक भयो ल मानिलिउँ है। स्टोरी बुक कतिवटा 10 वटा, एउटालाई कति पर्छ 55 पर्छ भने टोटल 55 पर्छ। अब त्यसबाट पनि फेरि 55 घट्ने भयो अनि के भयो ही डोनेट्स ₹150। अर्को चाहिँ के भयो त च्यारिटीमा 150 डोनेट गरेछ। अब कति बाँकी रह्यो भनेर सोधेको छ है। यसलाई तपाईहरुले दुईटा तरिकाले एक्सप्रेसन बनाउन सक्नुहुन्छ। एउटा चाहिँ 1000 मा 60 घट्यो, सुरुमा 60 घटिसके पछाडि कति 60 मात्र यसरी देखाम न। 1000 मा एउटा चाहिँ कलरको लागि 2 × 30 किनकि दुईटा प्याकेट्स अफ कलर हो, त्यस पछाडि माइनस त्यो घट्यो। यो घटिसके पछाडि यसमा फेरि के घट्छ, यो घट्यो र यसबाट फेरि अर्को के घट्ने भयो त पहिला सुरुमा यो घट्यो हैन, यति भयो ल, यो आयो। यसबाट आएकोबाट फेरि कति घट्ने भयो 10 × 55 स्टोरी बुकको लागि 10 × 55 फेरि यो घट्ने भयो, सरी यो घट्ने भयो। यसमा फेरि के छ च्यारिटीमा घटेको छ, च्यारिटीमा 150। अब बाँकी रहेको पैसा उसँग रहेको पैसा भयो है, यो निकाल्नु पर्यो। अर्को यसैलाई फेरि अर्को तरिकाले देखाउन सकिन्छ। अर्को तरिकाले देखाउँदा चाहिँ कसरी देखाउने भन्दा 1000 माइनस उसको खर्चहरू एकैचोटि घटाउने। केमा खर्च भएको छ, दुईटा कलरमा खर्च भएको छ, खर्चहरू एकातिर जोड्ने, के जोड्ने खर्चहरूलाई जोड्ने। यो एकातिर भएको छ अनि अर्को 150 को च्यारिटी। यो दुईटै गर्दाखेरि एन्सर लगभग उही नै आउँछ। यो भनेको कति भयो 1000 मा सुरुमा 60 घट्यो, यो भनेको 500 हैन लास्टमै गर्ने। कति भयो 1000 मा 60 घटाउँदा 940, 900 यसलाई पनि फाल्दिउँ 40 माइनस 10 × 55 माइनस 150। यो भनेको कति आयो त, यो भनेको 940 माइनस 550 माइनस 150 भनेको कति हुन्छ 940 माइनस 550 गर्दाखेरि आउनु पर्यो 390 जति आउँछ। माइनस 150 भनेको कति हुन्छ 230। यो एउटा तरिकाको भयो। अर्को तरिका भनेको हाम्रो टोटल मनीमा चाहिँ हामीले के गर्छौं, हाम्रो यो खर्चलाई चाहिँ एक्सपेन्डिचर भन्छ, एक्सपेन्डिचर घटाउँछ र आएको चाहिँ हाम्रो सेभिङ हुन्छ भनेको लास्टमा बचेको पैसा। यो भनेको 1000 माइनस 2 × 30 इज 60 प्लस 550 प्लस 150। यो भनेको कति आउने भयो त 1000 माइनस 60 प्लस 550 610 प्लस 150 प्लस 150 गर्दाखेरि कति आयो 1000 माइनस 760 240। यहाँनिर माथि 390 150 1000 माइनस 940 60 सरी 940 माइनस 550 इजिकल्स टू 390 माइनस 150 इक्वल्स टू यहाँ 240 हो है। ल यसरी हामीले दुई तरिकाले देखाउन सक्छौं है। ल यो सँगसँगै हाम्रो अर्डर अफ अपरेसनको टपिक पनि सकियो। अब यो भन्दा नेक्स्ट सेसनदेखि चाहिँ हामी र्यासनल नम्बर्सको बारेमा पढ्छौं। अब इन्टिजर सकियो है, र्यासनल नम्बरको बारेमा पढ्छौं। र्यासनल नम्बर पढ्नको लागि हामी फेरि पनि यो एउटा कहानी भन्दै थिएँ मैले यहाँनिर, यो अगाडिको एउटा हिस्ट्री जस्तो, त्यो कुरामा फेरि कन्टिन्यू गर्छौं। यहाँनिर केही कुराहरू
इन्टेजर्स पछाडि आउनुपर्ने कुराहरू चाहिँ म त्यतिखेर कुरा गर्नेछु। त्यति बेलासम्मको लागि नेपाल आम्दानी स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।